को आन्दोलन घोषणा विवाद निरूपण नभई निर्वाचन प्रक्रिया अघि बढ्न नसक्ने ठोकुवा। पछिल्लो 24 घण्टामा नेपालमा 104 जनामा कोरोना संक्रमण पुष्टि, 131 जना संक्रमण मुक्त। संसद भवनमा भएको हिंस्रक आक्रमणको आरोपबाट ट्रम्प मुक्त, महाभियोग प्रस्ताव स्वीकृत। र राष्ट्रिय महिला लिग फुटबलको आजको खेलमा त्रिभुवन आर्मी विजयी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेकपा प्रचण्ड माधव समूहले चौथो चरणको आन्दोलन घोषणा गरेको छ। केन्द्रीय सङ्घर्ष समितिले आइतबार पत्रकार सम्मेलन गरी फागुन 6 गते प्रतिगमन महँगी र महिला हिंसाको विरोधमा मानव साङ्लो टुँडी खेल घेर्ने घोषणा छ। 9 गते उपत्यका र बाहिर सबै जिल्लामा महिलाहरूको प्रदर्शन गर्ने पनि बताइएको छ। यसअघि प्रचण्ड माधव समूहले गत माघ 13 गतेदेखि 28 गतेसम्म तेस्रो चरणको आन्दोलनका कार्यक्रमहरू गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले पशुपतिनाथलाई राजनीतिक स्वार्थको लागि उपयोग गरिएको बताउनु भएको छ। आइतबार नेकपा केन्द्रीय सङ्घर्ष समितिको चौथो चरणको आन्दोलन घोषणा कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले आफ्ना नेताहरूको प्रस्तुतिलाई गलत ढङ्गले तोडमोड गरेर धर्म र पशुपतिनाथलाई सङ्कीर्ण राजनीतिक स्वार्थको निम्ति उपयोग गरिएको बताउनु भएको हो। पशुपतिनाथ विश्वभरिका हिन्दूहरूको आराध्य देव र आस्थाको केन्द्र भएकोले आफूहरूले सम्मान गर्ने उहाँको भनाइ छ। यस्तो संवेदनशील पक्षलाई निकृष्ट तुच्छ स्वार्थको निम्ति दुरुपयोग नगर्न पनि उहाँले सम्बन्धित पक्षलाई अनुरोध गर्नुभएको छ। प्रवक्ता श्रेष्ठले आफूहरू सडक सङ्घर्षमा मात्र नभई कानुनी मोर्चामा पनि सङ्घर्ष गरिरहेको बताउनुभयो। सरकारले निर्वाचन गराउनको निम्ति निर्वाचनको मिति घोषणा गरेको होइन भन्ने कुरामा स्पष्ट हुन जरुरी रहेको उहाँको भनाइ छ। सङ्घर्ष सफल बनाएर संसद पुनर्स्थापना गर्ने पनि उहाँको दाबी छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक फागुन 5 गते बुधबारको लागि बोलाइएको छ। पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आइतबार विज्ञप्ति जारी गर्दै फागुन 5 गते बुधबार दिनको 2 बजे बैठक बस्ने जानकारी दिनुभएको हो। बैठक पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा बस्नेछ। बैठकमा प्रतिनिधि सभा विघटन विरुद्धको जारी आन्दोलन र आगामी योजना लगायत समसामयिक राजनैतिक विषयमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विगतका राजा र राणा शासकहरूको भन्दा बढी अधिकार रहेको भन्ने कानुन व्यवसायीले संविधानको कुन धाराले त्यस्तो अधिकार दिएको छ भन्ने देखाउन नसकेको अधिवक्ता कञ्चन कृष्ण नेउपानेले बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाईको क्रममा आइतबार जवाफी बहस गर्दै अधिवक्ता नेउपानेले प्रधानमन्त्रीका निजी वकिलहरूले प्रतिरक्षाका क्रममा उठाएका कुराहरू संवैधानिक आधारमा नरहेको बताउनुभयो। विपक्षी कानुन व्यवसायीले प्रधानमन्त्रीलाई श्री 5 र श्री 3 भन्दा पनि माथिको अधिकार छ भन्नुभयो, तर कहाँ कुन धारामा छ स्पष्ट भन्नु भएन। नेउपानेले भन्नुभएको छ उहाँहरूले राज्य सञ्चालन गर्न समिति अधिकार दिएको हो। श्री 3 जङ्गबहादुर भन्दा पनि माथिको अधिकार छ भनेर भन्नुभयो र खाली अविशिष्ट अधिकार छ भनेर आउनु भएको छ, तर संविधानका धारा देखाउनु भएन। प्रधानमन्त्रीमा अविशिष्ट अधिकार छ भनेर प्रतिनिधि सभा विघटन सदर गर्ने हो भने प्रधानमन्त्रीजीले जे गर्नुहुन्छ त्यसलाई स्वीकार गर्दै जानुपर्ने नेउपानेको भनाइ छ। उहाँले त्यस्तो अवस्थामा संवैधानिक इजलासको औचित्य नरहने पनि जवाफ दिनुभएको छ। प्रधानमन्त्रीले जे गरे पनि हुन्छ भन्ने अविशिष्ट अधिकार छ भन्ने हो भने इजलास नरहे पनि भयो। प्रधानमन्त्रीले जस्तो गर्यो त्यस्तै मान्दै जाने वा इजलास नै नरहने पनि हुने भयो। त्यस्तै प्रधानमन्त्रीका कानुन व्यवसाय र सरकारी वकिलहरूले प्रतिनिधि सभा विघटन गर्ने आवश्यकताको सिद्धान्त मानेको तर त्यो संविधानको कुन धारामा छ भनेर देखाउन नसकेको नेउपानेको भनाइ छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2077 को लागि सम्बन्धमा विभिन्न राजनैतिक दलहरूसँग छलफल गरेको छ। आइतबार आयोग परिसरमा आयोजित छलफलमा विभिन्न 14वटा राजनीतिक दलका प्रतिनिधिहरू सहभागी थिए। राजनीतिक दलका अधिकांश प्रतिनिधिले निर्वाचन आयोगले आचार संहिता जारी गरे पनि आचार संहिता पालना भए नभएको अनुगमन चुस्त हुन नसकेको तथा आचार संहिता उल्लङ्घन गर्नेमाथि कारबाही गर्ने नगरेको भन्दै त्यसतर्फ ध्यानाकर्षण गराउनु भएको थियो।
उहाँहरूले आचार संहिता कडाइको साथ कार्यान्वयन गराउन र उल्लङ्घन गर्नेहरूमाथि विद्यमान व्यवस्था अनुसार कारबाही गर्न पनि माग गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले भने निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने सरकारलाई कारबाही नगरेको आरोप लगाएको छ। उसले आयोगको कार्यशैलीप्रति आशंका समेत व्यक्त गरेको छ। छलफलमा सहभागी नेता लीलामणि पोखरेलले आफैले निर्वाचन घोषणा गरेर आफै आचार संहिताको उल्लङ्घन गर्ने सरकारप्रति आयोग मौन बसेकोले उसको भूमिकाप्रति शङ्का उब्जिएको प्रतिक्रिया दिनुभएको छ। उहाँले मुलुकको कार्यकारी प्रमुखले स्वतन्त्र र संवैधानिक निकायमा आएर यो गर त्यो नगर भन्नु गलत भएको भन्दै प्रधानमन्त्रीलाई आयोगले बोलाएको हो कि आफै आएको भनी प्रश्न गर्नुभएको छ। उहाँले 64% मत भएको राजनीतिक दलबारे टुङ्गो नलगाइकन निर्वाचन असम्भव नभएकोले विवाद हल नगरी निर्वाचन प्रक्रिया अगाडि बढ्न नसक्ने भनी आफूहरूले आयोगलाई भनेको बताउनु भएको छ। दल दर्ता, विवाद समाधान र जनप्रतिनिधिहरूलाई शासन सत्ता चलाउने अधिकारिता दिने प्रयोजनको निम्ति आयोगको गठन भएको भन्दै उहाँले दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार नेकपाभित्रको विवाद निरूपण गर्नुपर्ने धारणा राख्नु भएको छ। छलफलमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीका सुशील श्रेष्ठले आचार संहिताको पूर्ण परिपालन गर्न आयोगको ध्यानाकर्षण गराएको बताउनु भएको छ। आजसम्म आचार संहिता उल्लङ्घन गरेकालाई कहिले कहीँ कारबाही नगरिएको भन्दै उहाँले अक्षरशः आचार संहिता पालना गराउनेतर्फ सक्रिय बन्न आयोगलाई सुझाव समेत दिनुभएको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले आयोगले तयार पारेको आचार संहितामाथि छलफल गरिएको र केही दलले लिखित सुझाव पनि दिएको बताउनु भएको छ। नेकपा विवादका सम्बन्धमा सञ्चारकर्मीको जिज्ञासामा उहाँले प्राप्त निवेदनको सम्बन्धमा आयोगले अध्ययन गरिरहेको र छिट्टै निर्णय गर्ने पनि जानकारी दिनुभएको छ। आयोगले विगतको भन्दा विस्तृत रूपमा आचार संहिता निर्माण गरिएको जनाएको छ। आचार संहितामा निर्वाचन प्रचार सामग्री र खर्च व्यवस्थापनलाई नियन्त्रित गरे पनि हेलिकप्टर चार्टर गरेर निर्वाचन प्रचारमा जान सक्ने व्यवस्था भने राखेको छ। ललिता निवास प्रकरणमा नेता माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई विपक्षी बनाई दायर गरिएको रिटमा सुनवाई गर्दै सर्वोच्चले प्रमाण बुझ्न आदेश गरेको छ। रिटमाथि आइतबार सुनवाई गर्दै न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र हरि फुयालको इजलासले सो आदेश गरेको हो। ललिता निवास काण्डमा पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई किन मुद्दा नचलाइएको भनी वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले रिट निवेदन दायर गर्नुभएको थियो। अब अख्तियारले सो कागजात पठाउनु पर्नेछ। मूल मुद्दा भने विशेष अदालतमा विचाराधीन छ। वरिष्ठ अधिवक्ता नेउपानेको रिटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत विपक्षी बनाइएको छ। नेपाल 2066 मा र भट्टराई 2069 मा प्रधानमन्त्री हुनुहुन्थ्यो। अख्तियारको अभियोग पत्रमा सरकार प्रमुखले गरेको नीतिगत निर्णयमा आफूले मुद्दा चलाउन सक्ने अधिकार नभएको उल्लेख थियो। अख्तियारले यसअघि सो प्रकरणमा तत्कालीन 3 मन्त्री सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 15,000 भन्दा बढी व्यक्तिहरू रोजगारीमा लागेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। आइतबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चालु आर्थिक वर्ष 2077-78 को अर्धवार्षिक प्रगति विवरण र समग्र प्रतिवेदन सार्वजनिक गर्दै मन्त्री गौरीशङ्कर चौधरीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत फागुन 2 गतेसम्म 7,43,164 जना बेरोजगारीहरूको विवरण आएको मध्ये 15,670 जना व्यक्तिहरू कामको लागि पारिश्रमिक तर्फ रोजगारीमा खटिएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कार्यरत 2 लाख जना श्रमिकहरूको सामूहिक दुर्घटना बिमा गरिएको पनि जानकारी दिनुभएको छ। मन्त्री चौधरीले सामाजिक सुरक्षा कोषमा 4,48 करोड सङ्कलन भएको बताउनुभयो। कोभिड-19 को कारणले विदेशमा रोजगारी गुमाई अलपत्र परेका 187 जना कामदारलाई उद्धार गरिसकिएको र थप 3 महिलासहित 39 जनाको उद्धारको लागि विभिन्न दूतावासहरूमा पत्रचार गरिएको उहाँले बताउनु भएको छ। वैदेशिक रोजगार बोर्डबाट वैदेशिक रोजगारीमा मृत्यु भएका 688 जना मृतकका परिवारलाई 48 करोड 49 लाख रुपियाँ उपलब्ध गराएको, अङ्गभङ्ग भएका 60 जना कामदारहरूलाई 2 करोड 7 लाख रुपियाँ आर्थिक सहयोग प्रदान गरेको, 425 जना कामदारको शव घर ठेगानामा पुर्याएको, 173 जनाको शव सम्बन्धित देशमा नै अन्त्येष्टि गरिएको उहाँले बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्ध कडा कानुन बनाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले लैङ्गिक हिंसा विरुद्धका अभियन्ताहरूसँग आइतबार गरेको अन्तर्क्रियामा बोल्दै सरकारवालाहरूले लैङ्गिक हिंसाका घटना दिन प्रतिदिन बढिरहेको र दोषी उप कारबाही हुन नसकेको भन्दै कडा कानुन बनाउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले विद्यमान कानुन कार्यान्वयन फितल भएकोले कार्यान्वयन पक्षलाई सशक्त बनाउन पनि माग गरेका छन्। राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले मानव सरप्रसारको घटना, बोक्सीको नाममा अमानवीय व्यवहार, दाइजोको न्युमा हुने अमानवीय व्यवहारले अझै निरन्तरता पाइरहेको बताउनु भएको छ।
किशोरी र ज्येष्ठ नागरिक महिलामाथि बलात्कार गर्नेलाई आजीवन कैदको व्यवस्था हुनुपर्ने, आपराधिक घटनामा समुदायमै मेलमिलाप गराउने र उजुरी लिन नमान्ने प्रहरी प्रशासनमाथि पनि कारबाही हुनुपर्ने बताउनु भएको छ। महिलाहरूको छुट्टै अदालत भए उनीहरूलाई आफ्ना समस्या राख्न सहज हुने भएकोले छुट्टै महिला इजलासको पनि व्यवस्था गरिनुपर्ने माग छ। नेपाल महिला सङ्घकी महासचिव धनकुमारी खतिवडाले बालिका तथा युवतीमाथि बलात्कारका घटना नरोकिनुलाई गम्भीर रूपमा विश्लेषण गर्नुपर्ने बताउनु भएको छ। समाजवादी ट्रेड युनियन महासङ्घका अध्यक्ष लालध्वज नेवाङले सशक्त कानुन निर्माण जरुरी रहेको बताउनुभयो। उहाँले कानुन भए पनि कार्यान्वयन फितलो हुँदा त्यसतर्फ ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले विद्युत वितरणको सञ्जाल पुरानो र अपर्याप्त रहेको बताउनु भएको छ। विद्युत प्राधिकरण केन्द्रीय कार्यालयमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा कार्यकारी निर्देशक साक्यले विद्युतको आपूर्ति यथेष्ट भए पनि विद्युत प्रसारण र वितरणको सञ्जाल पर्याप्त नभएको बताउनु भएको हो। उहाँले आर्थिक स्रोत साधनका कारण विद्युत सञ्चालन सुदृढीकरण गर्नु चुनौतीपूर्ण रहेको बताउनु भएको छ। उहाँले विद्युतको माग तथा खपत बढाउनको लागि प्रसारण र वितरणमा पनि लगानी बढाउनु पर्नेमा जोड दिनुभएको छ। कार्यकारी निर्देशक साक्यले वितरण ट्रान्सफर्मर, वितरण सञ्जाल, ट्रान्सफर्मर स्टेसन, ट्रान्समिसन लाइन धेरै बनाउनु पर्ने अवस्था रहेको र त्यसको लागि प्राधिकरणको क्षमता कमजोर भएको बताउनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 104 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 104 जना कोरोना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको सङ्ख्या 2,72,718 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,501 जनाको PCR परीक्षण भएको हो। 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। गत 24 घण्टामा 131 जना संक्रमणमुक्त भएका छन्। यो सँगै नेपालमा संक्रमणमुक्त हुनेको सङ्ख्या 2,69,060 पुगेको मन्त्रालयले जनाएको छ, जसमध्ये 1,604 जना सक्रिय संक्रमित रहेका छन्। लागु औषध नियन्त्रण ब्युरोले लागु औषध कारोबारमा संलग्न 9 जनालाई पक्राउ गरेको छ। लागु औषध ब्युरोको टोलीले माघ 21 देखि 26 गतेसम्म गरेको कारबाहीका क्रममा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पक्राउ परेका लागु औषध कारोबारमा संलग्न 9 जना आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको हो। उनीहरूलाई लागु औषध एम्फेटाइमाइन 222 ग्राम र नियन्त्रित लागु औषध 2470 एम्पुल सहित पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक दिलीप चौधरीले जानकारी दिनुभएको छ। उनीहरूको साथबाट डाइजेपाम 928 एम्पुल, बुफ्रेनोफ्रिन 782 एम्पुल, फेनेरागन 684 एम्पुल, लुबिचेसिक 76 एम्पुल गरी कुल नियन्त्रित लागु औषध 2470 एम्पुल र नगद 90,500 रुपियाँ बरामद गरिएको उहाँले जानकारी दिनुभएको छ। पक्राउ परेका व्यक्तिहरूले एउटै सञ्जाल निर्माण गरी कारोबार गर्ने गरेको प्रहरीले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रचण्ड माधव समूहद्वारा चौथो चरणको आन्दोलन घोषणा, विवाद निरूपण नभई निर्वाचन प्रक्रिया अघि बन्न नसक्ने ठोकुवा। पछिल्लो 24 घण्टामा नेपालमा 104 जनामा कोरोना संक्रमण पुष्टि, 131 जना संक्रमण मुक्त। संसद भवनमा भएको हिंसक आक्रमणको आरोपबाट ट्रम्प मुक्त, महाभियोग प्रस्ताव स्वीकृत। र राष्ट्रिय महिला लिग फुटबलको आजको खेलमा त्रिभुवन आर्मी विजयी।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। DSLR सेवा प्रणालीले नेपालमै पहिलो फोटो पार्क सञ्चालनमा ल्याएको छ। गैंडाकोटतर्फको नारायणी नदी किनारमा फोटो खिच्ने प्रायोजनले फोटो पार्कको सुरुवात गरिएको हो। फोटो पार्कको पत्रकार सम्मेलन र एक कार्यक्रम गरी गैंडाकोट नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष ध्रुवराम पौडेलले उद्घाटन गर्नुभएको छ। वर्षौंदेखि जथाभावी फोहोर फालिरहेको ठाउँमा फोटो खिच्नको लागि केही अस्थायी संरचना निर्माण गरी नेपालकै पहिलो फोटो पार्क सञ्चालनमा आएको सञ्चालक सन्देश कुमारले जानकारी दिनुभएको छ। उहाँका अनुसार फोटो पार्क निर्माण र सञ्चालनको लागि 5 लाख लगानी गरिएको छ। फोटो पार्कको उद्घाटन गर्दै गैंडाकोट नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष पौडेलले युवाहरू मिलेर फोहोर फाल्ने ठाउँलाई व्यवस्थित गरिएको कामलाई वडाले प्रोत्साहन गर्ने बताउनु भएको छ। दुई दाजुभाइ मिलेर नयाँ कामको थालनी गर्नु भएको छ। व्यवस्थित गर्न नसकिएको क्षेत्रमा संरचना बनाएर व्यवसाय सुरु गर्नु भएको छ। वडा अध्यक्ष पौडेलले भन्नुभयो, यहाँ निर्माण गरिएको भौतिक संरचनाको सुरक्षामा वडाले पनि सहयोग गर्नेछ। यहाँका समुदायले पनि यसको सुरक्षा गरी सभ्य नागरिकको पहिचान दिन सक्नुपर्छ। DSLR सेवाको यो कामले सुनसान गैंडाकोट तर्फको नारायणी नदी किनारमा आन्तरिक र बाहिर पर्यटन प्रबन्धन गर्न कोसेढुङ्गा साबित हुने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। पर्यटन प्रबन्धनसँगै यस क्षेत्रको आर्थिक गतिविधिमा समेत योगदान पुर्याउने उहाँको भनाइ छ। विदेश जाने चक्करमा थिए, एउटा क्यामेरा भाडामा लिएर नारायणी नदी किनारमा फोटो खिच्न थालियो। आफ्नो विगतका भगाई सुनाउँदै सञ्चालक कुमारले भन्नुभयो, पछि यो व्यवसायले व्यापक रूप लिन थाल्यो। सञ्चालक कुमारले फोटो पार्क त थप व्यवस्थित बनाउने बताउनु भएको छ। अहिले चितवनका विभिन्न पर्यटकीय स्थलमा युवाहरूले यो व्यवसाय अँगाल्दै आएको छ। DSLR सेवाले सुरु गरेको व्यवसाय अहिले युवा पुस्तामा ट्रेन्ड नै बनेको छ। फोटो पार्कमा 6-7 जनाले रोजगारी पाउनेछन्। विगत 3 वर्षदेखि DSLR सेवा प्रणालीले विभिन्न पर्यटकीय स्थानमा फोटोग्राफी सेवा दिँदै आएको छ। 3 वर्ष अघि कुमार दाजुभाइले नारायणी नदी किनारमा फोटो खिच्ने व्यवसाय सुरु गरेका थिए। कालिका समाचारमा अब अर्थ समाचार। पुँजी बजार सुधारको माग गर्दै शेयर बजारका लगानीकर्ता तिलक कोइरालाले आमरण अनसन सुरु गर्नुभएको छ। पुँजी बजार विकास र विस्तारको लागि गर्नुपर्ने काम नियामक निकाय, नेपाल धितोपत्र बोर्ड तथा नेपाल स्टक एक्सचेन्जले नगरेको भन्दै कोइरालाले आमरण अनसन सुरु गर्नुभएको हो। आइतबार बिहान सिंहदरबार प्लाजा स्थित नेप्सेको भवन अगाडि कोइराला अनसन बस्नु भएको छ। पछिल्लो समय बजार सुधारको लागि आवश्यक कामहरू नगरेका कारण जोखिम बढेको उहाँको भनाइ छ। जोखिम बढ्दा बजार विकासको कामहरू अवरुद्ध भएको कारण आफू अनसन बस्न बाध्य भएको अनसनरत कोइरालाले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी सिनेटमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोगको प्रस्ताव अस्वीकृत भएको छ। माथिल्लो सदन सिनेटले जनवरी 6मा संसद भवनमा भएको हिंस्रक आक्रमणमा ट्रम्प संलग्न भएको आरोपबाट मुक्त गरेपछि उहाँ महाभियोगबाट जोगिनु भएको हो। सिनेटमा ट्रम्प विरुद्धको दोस्रो पटकको महाभियोगको प्रस्तावमाथिको सुनवाईपछि मतदान भएको थियो। मतदानका क्रममा प्रस्तावको पक्षमा 57 र विपक्षमा 43 मत परेको छ। ट्रम्पलाई दोषी ठहर्याउन आवश्यक 2/3 बहुमत अर्थात् 67 मत नजुटेपछि उहाँमाथिको दोष प्रमाणित हुन नसकेको हो। राष्ट्रपतीय निर्वाचनमा धाँधली भएको आरोप लगाउँदै आएका ट्रम्पले आफ्ना समर्थकहरूलाई संसद भवनमा आक्रमण गर्न उक्साएको आरोप लागेको थियो। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले जनवरी 13मा ट्रम्पमाथिको महाभियोगको प्रस्ताव पारित गरेको थियो। यसअघि ट्रम्पमाथि सन् 2019 को अन्त्यमा शक्तिको दुरुपयोग सहितका आरोपमा महाभियोग लागेको थियो। कालिका समाचारमा अब खेल समाचार। राष्ट्रिय महिला लिग फुटबलमा त्रिभुवन आर्मीले रौतहटको चन्द्रपुर नगरपालिकालाई हराएको छ। ललितपुरको साधोबाटामा रहेको एन्फा मैदानमा आइतबार भएको खेलमा आर्मीले चन्द्रपुरलाई 6-1 ले हराएको हो। आर्मीकी रश्मि घिसिङले 4 र विमला चौधरीले 2 गोल गरे। चन्द्रपुरकी रजनी थोकरले सान्त्वना स्वरूप 1 गोल गरिन्। चन्द्रपुरलाई हराएसँगै आर्मीले 10 खेलमा 25 अङ्क जोडेको छ। आर्मी लिगको दोस्रो स्थानमा रहेको छ। शीर्ष स्थानमा रहेको एपिएफको 9 खेलमा 27 अङ्क छ। चन्द्रपुर 10 खेलमा 6 अङ्क सहित 6औं स्थानमा रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रचण्ड माधव समूहद्वारा चौथो चरणको आन्दोलन घोषणा। विवाद निरूपण नभई निर्वाचन प्रक्रिया अघि बढ्न नसक्ने ठकुवा। पछिल्लो 24 घण्टामा नेपालमा 104 जनामा कोरोना संक्रमण पुष्टि, 131 जना संक्रमण मुक्त। संसद भवनमा भएको हिंस्रक आक्रमणको आरोपबाट ट्रम्प मुक्त, महाभियोगको प्रस्ताव अस्वीकृत। र राष्ट्रिय महिला लिग फुटबलको आजको खेलमा त्रिभुवन आर्मी विजयी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।